भावना जागृति चेतना र प्रस्तुतिको नमस्कार, उज्यालो नाइन्टी नेटवर्कको कार्यक्रम एकल कविता वाचनमा तपाईँलाई स्वागत छ कार्यक्रम एकल कविता वाचनमा हामी प्रत्येक हप्ता एक कविका कविताहरू सुन्छौ आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ कवि रावत उहाँको वास्तविक नाम रामबहादुर तामाङ हो रावत अर्थात रामबहादुर तामाङको जन्म बर्दियाको तारातालमा भएको हो अहिले उहाँ नेपाल मेडिकल कलेज जोरपाटीमा कार्यरत हुनुहुन्छ उहाँका प्रकाशित कृतिहरूमा गजल संग्रह यस्तो बेलामा दुई हजार सडसठी संयुक्त गजल संग्रह एक सय एक रहरहरू दुई हजार चौसठी र कविता संग्रह राजधानी मास्तिरको राजधानी दुई हजार सत्तरी छन् अब रावतका सुनौ मेरो कविताको शीर्षक छ सम्बोधन यो कविता विशेष गरी मैले दुई सालमा अन्तर्राष्ट्रिय नेपाली कविता महोत्सव उत्तर अमेरिकाको लागि प्रतियोगिताको लागि लेखेको थिएँ प्रतियोगिताको लागि भए पनि मैले यसमा विश्व मानवीकरण लाई समावेश गर्न खोजेको थिएँ मूलत र देश विदेशमा रहेका नेपालीहरूलाई समर्पण गर्दै यो कविता वाचन गर्न चाहन्छु कविताको शीर्षक सम्बोधन जसरी छोडेर गएका थियौ खाँदा खाँदैको आधा गाँस गोड्दा गोर्दैको आधा पाखो रुँदा रुँदैको आधा आँसु हो त्यहीँबाट सम्बोधन गरिरहेछु तिमीलाई जसरी छोडेर गएका थियौ खाँदा खाँदैको आधा गाँस गोड्दा गोर्दैको आधा पाखु रुँदा रुँदैको आधा आँसु हो त्यहीबाट सम्बोधन गरिरहेछु तिमीलाई सायद मेरो पत्र बोकी जाने विमान हराइजाला धमिलो आकाशमा सायद मेरो पत्र बोकी जाने विमान हराइजाला धमिलो आकाशमा मलाई छोएर जाने हावाहरू थुनिएलान् नयाँ ग्यास च्याम्बरमा म समुद्र ननागेको मान्छे म समुद्र नहागेको मान्छे त्यता कतै बालकको हातमा कागजको जहाज देख्यौ भने सम्झनु पत्र सकुशल तिम्रो हात पर्यो त्यताको रोइ हाल्यो भने मान्छेको मायाले सम्झनु त्यो आँसुको केही हिस्सा मेरो हो त्यता कतै आकाशमा चरा नाचेको देख्यौ भने सम्झनु म बिल्कुल सन्चो छु जसरी छोडेर गएका थियो हाँस्दा हाँस्दैको आधा मुस्कान जसरी छोडेर गएका थियौ हाँस्दा हाँस्दैको आधा मुस्कान देख्दा देख्दैको दे आधा सपना गाउँदा गाउँदैको आधा गीत हो त्यही बाटो सम्बोधन गरिरहेछु तिमीलाई हो त्यही बाटो सम्बोधन गरिरहेछु तिमीलाई सायद मेरा प्रार्थना बोकिजाने स्वरहरू आत्माघाती दङ्गामा पर्लान् सायद मेरा प्रार्थना बोकिजाने स्वरहरू आत्माघाती दङ्गामा पर्लान् मैले पुज्दै गरेका ढुङ्गाहरू कुनै निधारको भागीदार बन्लान् म ईश्वर नदेखेको मान्छे म मा ईश्वर नदेखेको मान्छे त्यता कतै भोकाको हातमा रोटी देखिहाल्यो भने सम्झनु मेरो ईश्वर खुसी छन् जसरी छोडेर गएका थियौ झोलुङ्गोमा निधाइरहेको बच्चा जसरी छोडेर गएका थियौ झोलुङ्गोमा निधाइरहेको बच्चा आधा मात्र उग्रिएको हिमाल हिँड्दा हिँड्दैको आधा बाटो हो त्यहीबाट सम्बोधन गरिरहेछु तिमीलाई हो त्यहीबाट सम्बोधन गरिरहेछु तिमीलाई सायद यो आविष्कारको युगले सात फोनको मारेर ब्रह्माण्ड घोषणा गरिदेला रोबोटहरूको साम्राज्य मेटाइदेला हरेक छातीबाट पानको पात जस्तो मुटु हुनुको निशानी म रकेट नदेखेको मान्छे त्यता कतै धुलोमा औलाले पृथ्वीको चित्र गरिरहेको देख्यो भने सम्झनु त्यही भूगोलको सबभन्दा अग्लो चुचुरोमा बसेर तिमीले छोडेको बाँकी काम गरिरहेछु धन्यवाद उज्यालो सुन्दै हुनुहुन्छ एकल कविता वाचन अबको पालोमा कविताको शीर्षक छ निमन्त्रणा यो कविता पनि मैले प्रतियोगिताकै लागि लेखा थिएँ दाङमा राष्ट्रिय कविता महोत्सव भएको थियो यसमा यो कविता पुरस्कृत पनि भएको थियो कविताको शीर्षक छ निमन्त्रणा तिमी आउँदा सपथोक बिर्सिए पनि नबिर्सी ल्याउनु दुई थोक मन र मुस्कान तिमी आउँदा सपथोक बिर्सिए पनि नबिर्सी ल्याउनु दुई थोक मन र मुस्कान त्यति देखेर तिम्रो परिचय हरिया पात लाउनेछन् सिमानामा फुलेका फूलहरूले त्यति देखेर तिम्रो परिचय हरिया पात लाउनेछन् सिमानामा फुलेका फूलहरूले फु तिम्रो आयुभन्दा लामा यी बाटोहरूमा अलमल्ली हाल्यो भने जुनकिरीलाई सोध्नु मेरो ठेगाना तिम्रो आयु भन्दा लामा यी बाटोहरूमा अलमल्ली हाल्यो भने जुनकिरीलाई सोध्नु मेरो ठेगाना वा सोध्नु हावाले लरक्क चुल्ठो गरिदिएका धानका गर्भवती गराहरूलाई कहीँ रोकिहाल्यो भने चौतारीले मात्र खु गरिदिनु बदलामा नाकको टुप्पो मटल्किएको पसिना सिवाय केही माग्ने छैन चौतारीले चा स्वयं घामले पहिलो आशीर्वाद थाप्ने हिमालको शिरमुनि एक दिन लैजाउँला तिमीलाई संगीतको आदिम सर्जक कोइलीको कन्सर्टमा एक दिन लैजाउँला तिमीलाई धरतीमै बसेको स्वर्गको बस्तीमा जहाँ तिम्रो काँधबाटै लत्रिनेछन् झरनाका मफलरहरू उचाल्दै उचाल्दै पहाड़हरूले पूर्याउनेछन् बादलको शहरमा डोर्याउँदै डोर्याउँदै नदीहरूले ओह्राल्नेछन् चौरै चौरको सभामा जहाँ गुच्चा खेलिरहेका हुनेछन् सिमलका बुहाहरू तिमी आउँदा सपथोक बिर्सिए पनि नबिर्सी ल्याउनु थोक मन र मुस्कान सङ्घारमा रारा र फेवाको जलघाडा बोकेर पर्खिरहेको पालोमा मेरो कविताको शीर्षक छ कसको हो यो शीर्षकको कविता सुनाउँछु यो कविता मैले एउटा पूर्व स्मृतिमा म छ सातमा पढ्दा एउटा हाम्रो गाउँ छेउमै छेउमा एउटा थरुनी केटी रुख जमुनाको रुखमा आत्म झुन्डेर आत्महत्या गरेकी थिइन् तिनका पछाडि विभिन्न सामाजिक पारिवारिक के के कुराहरू पछि मैले सुने त्यो पछि अहिलेको कालमा आएर मैले कति सालमा लेखेँ पछि लेखेको जस सधैँ सधैँ आँखामा ठोक्किने सधैँ सधैँ बाटो छेक्न खोज्ने सधैँ सधैँ एकसुरले फरफराइरहने यो देशको झण्डा जस्तै त्यो पिपलको हाँगामा झुन्डिएको रातो सलवार कसको हो सधैँ सधैँ सदे आँखामा ठोक्किने सधैँ सधैँ बाटो छेक्न खोज्ने सधैँ सधैँ एकसुरले फरफ्राइरहने यो देशको झण्डा जस्तै त्यो पिपलको हाँगामा झुन्डिएको रातो सलवार कसको हो कतै कोठीका भित्ताहरूमा घस्रदा घस्रदा सुर्किएका धागोहरू कतै बुङ बुङ्की उड्ने गलैँचा कारखानाका मसिना झिण्डुहरू र कतै तलमाथि सार्दा सार्दा छिनेको इजार साँच्चै एकसुरले फरफ्राइरहने यो देशको झण्डा जस्तै त्यो पिपलका हाँगामा झुन्डिएको रातो सलवार कसको हो र कसका हुन् त्यो सलवार मासतिर बन्दै भत्किने अनुहारहरू कसको हो त्यो सलवार मासतिर किमा बनाइएको छाती कसका हुन् त्यो रातो सलवारमा ठिक्क अटाउने तिग्राहरू सधैँ सधैँ आँखामा ठोक्किने सधैँ सधैँ बाटो छेक्न खोज्ने सधैँ सधैँ एकसुरले फरफराइरहने यो देशको झण्डा जस्तै पीपलको हागामा झुन्डिएको रातो सलवारमा गनाउने तात्तातो बिरया कसको धन्यवाद उज्यालो 90 ने टोकमा यहाँहरु सुन्दै हुनुहुन्छ एकल कविता वाचन अब सुनाउने कविताको शीर्षक ओ समय यो कविता मैले 62 63 सालको आन्दोलनताका लेखेको वर्षौँपछि हजुरको शहरमा हजुरकै आदेश बिना म नाङ्गो छाती उभिएको छु वर्षौं पछि हजुरको शहरमा हजुरकै आदेश बिना म नाङ्गो छाती उभिएको छु सक्नुहुन्छ भने सिंहदरबारबाट भाला झिकेर रोपिदिनुहोस् मेरो छातीमा सक्नुहुन्छ भने सिंहदरबारबाट भाला झिकेर रोपिदिनुहोस् मेरो छातीमा सक्नुहुन्छ भने मेरो शिर लगेर झुण्ड्याइदिनुहोस् धरहराको टुप्पोमा तर यस पाला हजुरको शहरबाट रित्तो हात फर्किने छैन तर यस पालामा हजुरको शहरबाट रित्तो हात फर्किने छैन मेरै छाला च्यातेर ओछ्याइएका यी काला सड़कहरूमा भन्नुहोस् कति वर्ष सरयर गर्नुभयो फूल सम्झी चोडेर मेरो शिरलाई भन्नुहोस् कत्यौं जन्मोत्सव मनाउनु भयो मेरै छातीको नाप लिएर भन्नुहोस् कतिपल्ट पड्काउनु भयो तोप र कतिपल्ट मनाउनु भयो प्रजातन्त्र दिवस यी जम्मै जम्मै हिसाब गर्न वर्षौं पछि हजुरको सहरमा हजुरकै आदेश बिना म नाङ्गो छाती उभिएको छु सक्नुहुन्छ भने भनिदिनुहोस् मलाई देशद्रोही जलाइदिनुहोस् मेरो नागरिकता सिमानासँगै च्याप्टिएको मेरो च्याप्टो छातीमा बजार्नुहोस् बुटै बुट तर यस पालामा हजुरको शहरबाट रित्तो हात फर्किने छैन तर यस पालामा हजुरको शहरबाट रित्तो हात फर्किने छैन वर्षौं पछि हजुरको शहरमा हजुरको पाउ छुन होइन पाउ चिमोट्न आएको छु वर्षौंपछि हजुरको शहरमा हजुरको पा छुन होइन पािमोट्न आएको छु सक्नुहुन्छ भने ठुन्क्याइदिनुहोस् मेराई ल्याप्चे लाउँदा लाउँदा लाट भएका औँलाहरू फुटाइदिनुहोस् मेराई सपना मात्रै देख्ने आँखाहरू सक्नुहुन्छ भने जफत गरिदिनुहोस् मेराई फिता छिनेको चप्पल र नाम्लो तर यस पालामा हजुरको शहरबाट रित्तो हात फर्किने छैन धन्यवाद उज्यालो सुन्दै हुनुहुन्छ एकल कविता वाचन अब सुनाउने कविताको शीर्षक छ गाउँ र शहर यो मैले गाउँ बस्दा र शहर बस्दाको आफ्नै निजी अनुभूतिका आधारमा लेखेको कविता हो, हो। गाउँ र शहर गाउँमा घाम करेसाबारीको शिरबाट उदाउँछ शहरमा घाम पक्की भवनको शिरमा टाँगिएको पेटीकोट वा कछाडमुनिबाट उदाउँछ यति फरक छ गाउँ र सहरको बिहानीमा गाउँमा घाम करेसाबारीको शिरबाट उदाउँछ सहरमा घाम पक्की भवनको शिरमा टाँगिएको पेटीकोट वा कछाडमुनिबाट उदाउँछ यति फरक छ गाउँ र सहरको बिहानीमा गाउँ दिनभरि मुटु जस्ता पातहरूको हरियो झण्डा फरफराउँदै दायाँ बायाँ निर्भात हिँड्छ दौडन्छ पाखा पर्वतको कान कानमा सुसेल्दै प्रीतको गीत सहर दिनभरि जितको गीत गाउन भने मान्छे खाने मान्छेहरूको सास डकार र काखीको गन्ध छाप्दै कहिले ट्राफिकको सेतो हत्केला मुनि सेतै हिउँ भएर जम्छ कहिले प्रेमी प्रेमिकाको र्याल गनाउने बेरोजगारीको आँसु बिजाउने चौबाटोमा खसेको रुमाल भन्दा पनि मैलो पार्कमा बसेर लुते कुकुर कुर्झै आफूले आफैलाई कन्याउँछ चाड्छ वा कुनै सरकारी कार्यालयको प्राङ्गण नै फुटाएर निस्किने लामबद्ध भुसुना नागरिकहरूको पुछारमा बसेर मोटे हाकिमको गरौंगो पच्चाव कुरिरहेको हुन्छ वा मुखमै चर्पी गनाउने कुनै नेताको भाषणमा मरून्जेल ता, ताली पिटिरहेको हुन्छ साँचै भनौँ भने गाउँ दिनभरि माटोमा बिउ रोपिरहँदा शहर दिनभरि जिउमा झिर रोपिरहेको हुन्छ यति फरक छ गाउँ र शहरको दिनचर्यामा यति फरक छ गाउँ र शहरको दिनचर्यामा जब घाम अस्ताउँछ गाउँमा झ्याउकिरीले सुताउँछ गाउँलाई जुन किरीले सजाउँछ सपनाको आकाश स्वयं रात दौड़िन्छ सुरक्षाको गस्तीमा र सुरक्षित पुर्याउँछ गाउँलाई बिहानीसम्म तर जब घाम तर जब अस्ताउँछ शहरमा शहरमा उज्यालिन्छ शहरको मुहार खुल्न थाल्छन् मूल गेटहरू अध्यारोको मुटुमा झुण्ड्याइन्छ स्वागतमको तुल हात हातमा बोकेर स्ट्रीट लाइट दौड़िन्छ सड़क बदशालाको ढोकासम्म बार्गेनिङ बोकेर हावाहरू पुग्छन् बैठकदेखि बैठकसम्म गोप्याङ्गको मैल र भर्खर घाँटी नापेको खुकुरीको रगत बखालेर बोक्छ नदी नदी तटमा झोक्राइरहेका ईश्वरहरू त्यही पानीमा हेर्छन् मुहार र खोज्छन् आफ्नो अस्तित्व जसले रातारात जन्माउँछ जुनहरू र बाध्य बनाउँछ चामलसँग साट्न छालाको लिपस्टिक शहर जसले रातारात जन्माउँछ रन्डो छोराहरू जो रयालले लिप्छन् शहरलाई र फैलाउँछन् दुर्गन्धको एक साम्राज्य शहर जो हरेक रात एउटी कुमारी छोरी र एउटा असल छोरोको मृत्युमा उत्सव मनाइरहेको हुन्छ धन्यवाद उज्यालो सुन्दै हुनुहुन्छ एकल कविता वाचन अब सुनाउने कविताको शीर्षक रोग यो कविता पनि मेरो निजी भोगाईसँग सम्बन्धित छ तर केही मान्छेहरूको साझा भोगाई पनि होला भन्ने मलाई लागेको छ कविताको शीर्षक रोग बाहुबाजेको ढाड गोरुको गर्दन जस्तो अरहरो थियो बाबुबाजेको ढाड गोरूको गर्दन जस्तो अरहरो थियो कहिल्यै दुख्यो भनेनन् कहिल्यै काउकुती लाग्यो भनेनन् न त बन्दकी जमिनले नै फाल्न सक्यो ढाडमाथिको पोको अन्तत ढाडकै रोगले बाबुजी मरे अन्तत ढाडकै रोगले बाबुबाजी मरे छोराछोरीहरू छन् भोक लाग्यो मात्र भनिरहन्छन् छोराछोरीहरू छन् जो भोक लाग्यो मात्र भनिरहन्छन् थाल ठटाएर भागेन पेटको भूत म छोरोको पनि अचल दिनरात छाती पोली रहन्छ छा। प्रिस्क्रिप्शन मा लेखिएको छ दुई छाक खाना दुई टाइम खाजा जीवन भर अनिवार्य सरकार सरकार यसका निमित्त म सीमाना काटुकी सडकमा जाऊ धन्यवाद उज्यालो 99 नेटवर्क मा यहाँहरु सुन्दै हुनुहुन्छ एकल कविता वाचन अब सुनाउने कविताको शीर्षक चकचक यो पनि मैले समसामयिक विषयमा लेख्ने कोसिस गरेको छु कविताको शीर्षक चकचक कुन आवेगमा मेरी भान्जीले च्याति दिन नियमित होमवर्क र कोरिन आफू खुसी जस्ता अक्षरहरू कुन आवेगमा मेरी भान्जीले च्याति दिन नियमित होमवर्क र कोरिन आफू खुसी जस्ता अक्षरहरू कुन विवेकले मेरा भान्जाले आगोमा झोसी दिए मलाई मनपर्ने पुस्तक कुन सोचले भाइले बेचिदियो पछिल्लो मोडेलको कम्प्युटर राष्ट्रिय समाचार पनि एक टकले हेर्न नसकेर बा खोल्ने बन्द गर्ने गर्नुहुन्छ टिभी भगवानको मूर्तिलाई आमाले बेसकरी माझ्नुभयो खरानीले र सार्नुभयो पल्लो कोठामा हिजो भर्खर छिमेकी केटीले मन नपरेर आफ्नै स्तन गराई कस्मेटिक सर्जरी कुन तिर्खाले हो रत्न पार्कमा उभिएर बेरोजगारी यु वा घरिघरि पिउँछ पानी र खुल्ला मञ्चतिर फर्केर छोड्छ पिसाब के कारणले होला गोठाला ज्यामी वा कोठीका निम्ति कामदार बोकेको विमान फन्को मार्छ सिंहदरबारको छानो र बेर्थे तर्साइरहन्छ घाम तापेका कौवाहरूलाई अचेल रातभरि बुढा हजुरबा हजुरआमा पनि ननिदाई गर्नुहुन्छ अस्पष्ट गफ र बिहानै थुक्नुहुन्छ खै ककसलाई सम्झेर मान्छे मान्छे यति विधि चकचकी भएछ कि हेर्नुहोस् न मैले पनि आज दिनभरि कुन सुरमा देशको नक्सामा धन्यवाद उज्यालो नेटवर्कमा सुन्दै हुनुहुन्छ एकल कविता वाचन भावना जागृति चेतना र प्रस्तुतिको सम्मिश्रण एकल कविता वाचनमा आज हामी रावतका कविताहरू सुनिरहेका छौं उहाँका कविताहरूमा सम्बोधन शीर्षकको कविता अन्तर्राष्ट्रिय नेपाली कविता महोत्सव उत्तर अमेरिकामा दुई हजार अडसट्ठीमा प्रथम भएको थियो त्यति बेला यो कविताले एक हजार डलर पुरस्कार पाउन सफल भएको थियो उहाँका अरू पनि थुप्रै कविताहरू पुरस्कृत भएका छन् आफूले पुरस्कारहरू पाएपछि कविता लेखनमा निकै हौसला बढेको कवि रावत बताउनुहुन्छ उहाँको कविता वाचन अझै बाँकी छन् उज्यालो सुन्दै गर्नुहोला भावना जागृति चेतना र प्राकृतिकको सम्मिश्रण एकल कविता वाचन तुलसीदास रसीताकुरा पृष्ठ विचार ओजालो 90 नेटवर्क भावना जागृति चेतना र प्रस्ततिको समिश्रण एकल कविता वाचन उज्यालो नाइन्टी नेटवर्कको कार्यक्रम एकल कविता वाचनमा तपाईँलाई फेरि स्वागत छ आजको कार्यक्रममा हामीलाई कवि रावत अर्थात् रामबहादुर तामाङले कविताहरू सुनाइरहनु भएको छ अब उहाँका बाँकी कविताहरू सुना विशेष गरी म कविता लेखन क्षेत्रमा लागिसकेपछि मलाई मन मला परेका कविहरू अलि अघिल्लो पुस्ता मलाई भूपी रिमालहरूका असाध्य मन परेका हुन् तिनको कविताले निकै गहिरो गरी छोएका हुन् त्यसपछि आएर पछि शरण मुकारुङ कृष्णभूषण बल मनो मन्जिल ढकाल ढकालहरूका कविताले मलाई छोए अनि त्यसपछि अहिले समकालीन साथीहरूमा स्वप्निल स्मृतिहरू छन् हेमन्यात्रीहरू छ केशव सिलवालहरू यिनी मनपर्छन् मैले कविताको अब सुनाउने कविताको शीर्षक छ बेपत्ता नागरिकको डायरी यो कविता चाहिँ मैले यो जुन द्वन्द्वकालदेखि लिएर हालसम्म बेपत्ता भएका जति मान्छेहरू छन् तिनका बायोडाटा सरकारले पटक पटक निकाले पनि यसको निर्णय हुन नसकेको स्थितिलाई मैले कवितामा अभिव्यक्त गर्न खोजेको छु कविताको शीर्षक छ बेपत्ता नागरिकको डायरी चरा र चौपायाले पनि बास बसेको साँझ मैले आफ्नै घरमा बास पाइनँ चरा र चौपायाले पनि बाँस बसेको साँझ मैले आफ्नै घरमा बाँस पाइन फूल टिपेझै टपक्क टिपेर कुन बतासले चढ़ाइदियो कुन ढुङ्गे ईश्वरको गोडामा बोकेर आँखैभरि जलबिन्दु आकाश कुन स्वर्गपुरी नगरीमा छु म चुडिएको चङ्गा झैं रनफनिदै रनफनिदै भुमरीमा कसरी ओझेल भए एक एक आँखाबाट महाशय म एक बेपत्ता नागरिक म हराउँदा मसँग म मात्र हराइन महाशय म मह एक बेपत्ता नागरिक म हराउँदा मसँग म मात्र हराइन मसँगै हरायो बाब जवान छोरो जसले नबिराई थियो क्षयरोगको निशुल्क उखती मसँगै हरायो तरूनी श्रीमतीको लोग्ने जसले किनिदिनु थियो आउने दशैंमा एक सरो धोती मसँगै हरायो नाबालक सन्तानको बाबु जसले भर्ना गरिदिनु थियो पाली सरकारी स्कुलमा, महाशय म महा एक बेपत्ता नागरिक महाशय म मह एक बेपत्ता नागरिक मेरो जिन्दगी च्यातिँदा सँगसँगै च्यातियो संविधानको एउटा पाना सँगसँगै च्यातियो मानवताको एउटा किस्सा सँगसँगै च्यातियो धर्मको एउटा चर्चित श्लोक म बेपत्ता नागरिक म बेपत्ता नागरिक घुसखोरी र देशद्रोहीले रक्सी पिएको साँझ मैले आफ्नै घरमा पानी पिउन पाइन चढ़ाएर कालो वायुपंखी घोडा कुन विधाताले छोड़िदियो यो अनकन्टारमा यो मुरकुट्टा बस्तीमा कसको टाउको बोकेर को हाँसिरहेछ यो अट्टाहास हाँसो महाशय म एक बेपत्ता नागरिक कतै मेरा बाले सरकारी कार्यालयको ढोकामा निधार ठोकिरहेको देख्नुभयो भने भनिदिनु धुरी खाँबोमा झुण्डाएको पुरानो कोट र ढोका छेउमा राखेको एक जोर जुत्ता उनैको भो कतै दोबाटो चौबाटोमा मेरी आमाले छाती पिटिरहेकी देख्नुभयो भने भनिदिनु म एक्लै छैन यो अदृश्य लोकमा कतै मेरी श्रीमतीले ढोका राखेकी छ भने भनिदिनु सिरानीमा छ बिहेको तस्बीर कतै मेरा सन्तानले थाप्लोमा अनाथको परिचय बोकेर मलाई खोजिरहेको भेट्नुभयो भने देखाइदिनु बिहानै उधाउने घाम र टाउको माथिको निलो आकाश महाशय म एक बेपत्ता नागरिक अन्त्यमा देशले खोजिहाल्यो भने भनिदिनु देशको निम्ति मैले दुई मिटर कात्रो जोगाइदिएको छु धन्यवाद नेटवर्कमा सुन्दै हुनुहुन्छ एकल कविता वाचन कविताको शीर्षक स्पर्श त्यो दिन सँगै हिँडेका थियौ तिमी र म त्यो दिन सँगै हिँडेका थियौ तिमी र म साढे एघार घण्टाको बीचमा जम्मा एक सेकेन्ड लगाएर तिमीले मेरो काँधमा प्याट्ट हिर्काएकी थियौ त्यो दिन सँगै हिँडेका थियौ तिमी र म साढे एघार घण्टाको बीचमा जम्मा एक सेकेन्ड लगाएर तिमीले मेरो काँधमा प्याट्ट हिर्काएकी थियौ त्यही एक सेकेन्डलाई गुडन गर्दा गर्दा वर्षौँ बुढो भएछु आज म तिमीले हिर्काएको एक सेकेन्ड होइन तिमीले नहिर्काएका करोड़ौं सेकेण्डहरूमा आफूले आफैलाई नचिन्ने गरी हराइसकेको रहेछु कविताको शीर्षक दिनचर्या छोटो कविता यो पनि समसामयिक विषयमा लेखेको दिनचर्या छ बजे भोकको अलार्म सात बजे अखबारको मृत्यु आठ बजे एक थाल ऋणपान नौ बजे युद्ध पोसाकमा तयारी दसदेखि पाँच बजेसम्म हजुर तपाईँ मालिक सरकार पाँचदेखि सात बजेसम्म आफैलाई धिक्कार्ने फुर्सद 7 देखि 10 बजे सम्म २० ओकलना 20कै सेवन 10 देखि 12 बजे सम्म पारिवारिक भूकम्प त्यसपछि डड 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 उही दिनको परखाइमा धन्यवाद उज्यालो 90 नेटवर्कमा यहाँहरु सुन्दै हुनुहुन्छ एकल कविता वाचन अब सुनाउने कविताको शीर्षक बाटोको खोजीमा यो कविता पनि आन्दोलन बैसठी त्रिसठीको आन्दोलन ताका लेखिएको कविता हो बाटोको खोजीमा इतिहासको छातीमा गाडेर ती खोडन्डी फरफराइरहेको झण्डा झण्डामुनि तिम्रो जस्तै मेरो पनि छ एउटा मुठी एकजोर पैतला इतिहासको छातीमा गाडेर ती खोडण्डी फरफराइरहेको झण्डा झण्डामुनि तिम्रो जस्तै मेरो पनि छ एउटा मुठी एकजोर जोर पैतला खोस् हेर्यो भने अनुहारहरू देख्नेछौ मेरो पनि एउटा दुब्लो नागरिकता एउटा पुरानो लाल पूर्जा जहाँ मुस्कुराइरहेका हुनेछन् बाउबाजेका बन्दगीमुक्त बुढीऔठाहरू जहाँ मुस्कुराइरहेका हुनेछन् बाउबाजेका बन्दगीमुक्त बुढी औठाहरू तिमीले जस्तै मैले पनि हिउँको फेटा बाँधेर शिरमा पहाड़लाई फनफनी बेरेर घाँटीमा धुलो उडाउँदै दौड़ेको छु फाँटहरूमा तिमीलाई जस्तै मलाई पनि हरेक बिहानीले सलाम ठोकेर जान्छ तिमीलाई जस्तै मलाई पनि हरेक बिहानीले सलाम ठोकेर जान्छ हरेक साँझले एउटा घाम जिम्मा दिएर जान्छ घुम्दै घुम्दै जुन मेरै कसौडीमा आएर बास बस्छ र सिउरेर जान्छ मेरो ओठमा रातो गुराँस तिमीले जस्तै मैले पनि हातैले छोइदिन्छु आकाश उफ्रेरै नागिदिन्छु पृथ्वी

यो एकदम छोटो कविता हो आ, यो कविता चाहिँ मैले यसको विशेष एउटा फुलको बोट हेरेर लेखिएको हो राम्रो राम्रो चिजहरूको मिलन हुन गाह्रो छ भन्ने प्रसङ्ग लेख्न खोजेको दुरी एकदम छोटो कविता दुरी एउटै बोटको फरक हाँगामा फुलेको फुल झैँ एउटै बोटको फरक हाँगामा फुलेको फुल झैँ एउटै परिधिमा रहेर पनि तिम्रो र मेरो मिलन नचुडेसम्म सम्भव छैन धन्यवाद उज्यालो नाइन्टी नेटवर्कमा सुन्दै हुनुहुन्छ एकल कविता वाचन कविताको शीर्षक छ अर्को सत्य मेरो नितान्त वैक्तिक जीवन लेखिएको जीवनलाई इङ्कित गरेर अर्को सत्य दुखी हुनलाई यहाँ धेरै सुविधाहरू छन् दुखी हुनलाई यहाँ धेरै सुविधाहरू छन् तर सुखी हुनलाई उधारै भए पनि रक्सी पिउनुपर्छ अब वाचन गर्ने कविताको शीर्षक जवाफदेही चौसठी सालतिर लेखेको होला यहाँ पनि जवाफदेही मैले अध्यारो मार्न आफ्नै झुपडी जलाएको छैन आफ्नै गोठ बालेको छैन मैले अँध्यारो मार्न आफ्नै झुपडी जलाएको छैन आफ्नै गोठ बालेको छैन मैले घुनहरू मास्न आफ्नै भकारी पोलेको छैन यदि यी सबका निम्ति मैले आफैलाई बाले भने के हुन्छ जवाफ दिनुपर्नेछ हरेक बिहान उदाउने कामले यदि सबका निम्ति मैले आफैलाई बाले भने के हुन्छ जवाफ दिनुपर्नेछ हरेक बिहान उदाउने घामले निन्द्रा त मैले उहिलै साटिसके घण्टा घरसँग भोकलाई पनि मैले चपाइसके दुश्मन सम्झी अभिमानको नाममा मसँग बाँकी एउटा झुत्रे टोपी छ जसलाई तुन्दा तुन्दा मेरो शिरमा टोपी होइन धागो मात्र बेरिएको छ यदि अभावको नाममा मैले टोपी त्यागिदिएँ भने के हुन्छ जवाफ दिनुपर्नेछ टोपी पहिराइदिनेले मैले गाँसको नाममा फैलाएको छैन जोर हत्केला मैले गाँसको नाममा फैलाएको छैन जोर हत्केला मैले बाँसको नाममा फाँडेको छैन कलिला गुराँसहरू मैले कपासको नाममा च्यातेको छैन राष्ट्रिय झण्डा यदि गाँस बाँस र कपासको नाममा मैले देश छोड्नु पर्यो भने के हुन्छ जवाफ दिनुपर्नेछ देशले आउने पिँढीहरूलाई धन्यवाद उज्यालो नेटवर्कमा सुन्दै हुनुहुन्छ एकल कविता वाचन अब सुनाउने कविताको शीर्षक छ राजधानी मास्तिरोको राजधानी यो मेरो संग्रहको शीर्ष कविता हो राजधानी मास्तिरोको राजधानी ओई डोलमा तेरो यो पुस्तैनी भट्टीबाट तन त पिएर किरा परेको छ्याङ आइज नाचौ तर म पनि गाङनम स्टाइल ओइ डोलमा तेरो यो पुस्तैनी भट्टीबाट तनतनी पिएर किरा परेको छ्याङ आइज नाचौँ तर म पनि गाङनम स्टाइल उसै पनि रातो तेरो अनुहारलाई चाहिँ डिस्को लाइट उसै पनि रातो तेरो अनुहारलाई चाहिँदैन डिस्को लाइट पुछार बारीको बाँसझ्याङ सँगसँगै सग्लिएकी तलाई चाहिँदैन पेन्सिल हिल उसै पनि गुराँस र ऐसेलु टिप्दा कोतरिएको तेरो पाखुरामा खोप्नु पर्दैन कुनै चर्चित टाटु अहिलेसम्म फेर्नु नपाएको तेरो गुन्यूले त नाघिसक्यो तेरो सोह्र वर्ष घुँडाहरू जो कुनै स्कर्ट भन्दा कम्ती सुहाएको छैन गुन्यूसँगै पाएको तेरो चोलीले हेर त उघार्दिसक्यो बाख्राको पाठो खेल्ने तेरो नाभि स्थल जो कुनै डिजाइनर टप भन्दा कम्ती देखिएको छैन ओई डोलमा ओ लाटी किन त्यस्तरी लजाकी ओई डोलमा ओ लाटी किन त्यस्तरी लजाकी आइज यो नौ लाख बत्ती झुण्डिएको आकाशमुनतिर बसेर डबका भरी भरी पिदिऊ किरा परेको छ्याङ र भनिदिउ हामीले पनि एक अर्कालाई आइला पिउ र भनिदिउ हामीले पनि एक अर्कालाई आइला पिउ उसै पनि कैयौं तले महल भन्दा मुनि छैन तैँले पिङ्खेल्ने यो भन्ज्याङ र त उसै पनि कैयौं तले महल भन्दा मुनि छैन तैँले पिङ्खेल्ने यो भन्ज्याङ र त हेर त यहाँबाट कति तल देखिन्छ ऊ त्यो घण्टाघर कति तल देखिन्छ ऊ त्यो धरहरा कति तल देखिन्छन् ती कुन्नी के जाति दरबारहरू ओोलमा अझयो काफलको रुखमा चढेर हेर त ओोलमा अझ अझयो काफलको रुखमा चढेर हेर त तेरो ढुङ्ग्री जत्रै देखिन्छ ऊ त्यो राजधानी जसको सुरक्षार्थ खटिए झैं वरिपरि डाँडामा उभिएका हामीहरू चौकीदार सिवाय केही देखिएनौ त्यहाँबाट भरिया सिवाय केही देखिएनौ त्यहाँबाट दास सिवाय केही देखिएनौ त्यहाँबाट ओोलमा ओई मेरी प्यारी तेरो यो पुस्तैनी भट्टीबाट तन पे र किरा परेको छ्याङ आइज हामीले पनि चिच्याइ चिच्चाइ भनिदेऊ हामी पनि हौ यहाँको मालिक मालिक नि हाम्रो पनि छ तिम्रो जस्तो राजधानी धन्यवाद आजको एकल वाचन कार्यक्रममा मेरो कविता सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु सबैप्रति आभारी छु र यो उज्यालो नाइन्टी नेटवर्कको समस्त परिवारप्रति म आभार व्यक्त गर्न चाहन्छु धन्यवाद उज्यालो नाइन्टी नेटवर्कमा सुन्दै हुनुहुन्छ एकल कविता वाचन अहिले हामीले सुनेको कविता कवि रावतको हो उहाँले हेटौँडा धरान दाङ सिक्किम सिलगढ़ी काठमाडौं लगायत विभिन्न ठाउँहरूमा मञ्चमा आफ्ना कविताहरू वाचन गरेर भएको छ कार्यक्रम एकल कविता वाचनमा आज हामीले उहाँका कविताहरू सुन्यौं आजको लागि कार्यक्रम एकल कविता वाचन यति नै अर्को साता हामी अर्का कविका कविता वाचन सुन्नेछौ हाम्रो कार्यक्रमबारे तपाईँको विचार पठाउन वा तपाई पनि यो कार्यक्रममा आई आफ्ना कविताहरू सुनाउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्ने ठेगाना कार्यक्रम एकल कविता वाचन पोस्ट बक्स नम्बर छ चार छ नौ काठमाडौँ नेपाल इमेलका सातासम्मका लागि प्राविधिक साथी सशिन्द्र गौतमसँगै म अच्युत घिमिरे पनि विदा चाहन्छु नमस्कार भावना जागृति चेतना र प्रस्तुतिको वाचन